आइफोनमा सेटिङहरू धेरै डिफल्ट छ। तपाईले नयाँ आइफोन किन्नुहुन्छ र आफ्नो सिम आइफोनमा हाल्नुहुन्छ। साथै सिममा धेरै साथीहरूको नम्बर, धेरै नम्बरहरू, कन्ट्याक्टहरू सेभ भएको हुन सक्छ। तर आइफोनमा हामीले सिम हाल्ने बित्तिकै हेर्दाखेरि देखिँदैन र कन्ट्याक्टमा गएर चाहिँ हामीले हेर्दाखेरि कहीँबाट इम्पोर्ट गर्ने ठाउँ पनि छैन र सिमको नम्बर हेर्ने ठाउँ पनि छैन। यस्तो अवस्थामा अब के गर्ने त है? यस्तो अवस्थामा हामीले के गर्न सकिन्छ त? आजको भिडियो तपाईकै लागि हो। तपाई नयाँ आइफोन युजर हुनुहुन्छ, आफ्नो सिम कार्डमा धेरै कन्ट्याक्टहरू छ, कन्ट्याक्ट लिस्टहरू छ। जुन कन्ट्याक्ट लिस्टहरू चाहिँ तपाईको आइफोनमा चाहनुहुन्छ र कन्ट्याक्ट गर्न चाहनुहुन्छ र आइफोनको कन्ट्याक्ट लिस्टमा ल्याउन चाहनुहुन्छ। हजुर, आउनुहोस् भिडियोलाई सुरु गरौँ। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि तपाईले एक लाइक अवश्य पनि गर्नुहोला। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। र तपाईले आइफोन निकालेर आइफोन ओपन गरिसकेपछि यहाँ तपाईले सेटिङमा आउनुहोला। सेटिङमा आउने बित्तिकै तपाईले अलिकति स्क्रोल गर्दै जानुहोला र अलिकति तल तपाईले देख्न सक्नुहुन्छ यहाँ कन्ट्याक्ट्स भनेर, कन्ट्याक्ट्समा टच गर्नुहोला र कन्ट्याक्ट्समा टच गर्ने बित्तिकै धेरै अप्सनहरू आउँछ। यहाँ तपाईले अकाउन्ट पनि देख्न सक्नुहुन्छ र तपाईले यहाँ तल लास्टमा इम्पोर्ट सिम कन्ट्याक्ट्स भन्ने अप्सन छ, यहाँ टच गर्नुहोला। अब यो सिममा भएको नम्बरहरू चाहिँ तपाईको आइफोनमा जीमेलमा राख्नुहुन्छ या आइक्लाउडमा राख्नुहुन्छ। तपाईले राख्न चाहनुहुने ठाउँलाई चाहिँ टच गर्नुहोला र टच गरिसकेपछि तपाईको एकैछिनमा सिममा भएको सम्पूर्ण कन्ट्याक्ट लिस्टहरू तपाईको आइफोनमा चाहिँ आइसक्छ र तपाईले हेर्न सक्नुहुन्छ सजिलैसँग आफ्नो आइफोनको कन्ट्याक्ट नम्बरमा गएर चाहिँ तपाईले सिममा भएको नम्बरहरू देख्न सक्नुहुन्छ। हजुर, यस्तै भिडियोका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै भिडियो कस्तो लाग्छ सल्लाह सुझाव कमेन्ट गर्दै आजलाई हामी छुट्टिन्छौँ। हवस् त, नमस्कार, शुभ दिन।